नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज म तपाईँहरूलाई यसै असोज महिनाभित्र आउँदै गरेको आइपिओहरूको बारेमा चाहिँ तपाईँलाई म जानकारी दिनेछु। दसैँभन्दा अगाडि यही असोज महिनाभित्र आइपिओको लहर नै लागेको छ। तिनवटा कम्पनीले आइपिओ निष्कासनको डेट नै फिक्स गरिसकेको छ भने एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि धितुपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ। आइपिओ निष्कासनको लागि डेट फिक्स भइसकेको तिनवटा कम्पनीको बारेमा तपाईँलाई म जानकारी दिनेछु। पहिलो नम्बरमा छ सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड। सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले असोज 14 गतिदेखि दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा दाङ र रोल्पा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि प्रिमियममा 15,37,525 किता र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि प्रिमियममै 12,16,568 किता निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले सामूहिक लगानी कोषका लागि 6,08,284 किता र आफ्ना कम्पनीका कर्मचारीहरूका लागि 6,08,284 किता नै सुरक्षित गरी बाँकी रहेको 97,32,544 किता प्रति सेयर ₹237.58 प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्न लागि हो र यस कम्पनीको आइपिओ निष्कासनमा चाहिँ एनआइएमबीएस क्यापिटललाई चाहिँ नियुक्त गरेको छ र तपाईँले यस कम्पनीको आइपिओमा चाहिँ असोज 17 गतिसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसै गरी सोनापुर मिनरल्सको आइपिओ भर्ने समय सकिएको भोलिपल्ट नै माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले पनि आइपिओ निष्कासन गर्दैछ। माथिल्लो मैलुङ खोलाले असोज 18 गतिदेखि आइपिओ निष्कासन गर्दैछ। माथिल्लो मैलुङले पनि स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको र यस कम्पनीले स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेर बाँकी रहेको 9,200 किता सेयर सहित कुल 12,84,200 किता सेयर सर्वसाधारणको लागि अङ्कित मूल्य ₹100 आइपिओ निष्कासन गर्दछ र आइपिओ निष्कासनमा सानिमा क्यापिटललाई नियुक्त गरेको छ भने यस कम्पनीको आइपिओमा तपाईँले असोज 22 गतिसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र त्यस्तै गरी तेस्रो नम्बरमा छ चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेड। चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडले पनि असोज 23 गतिदेखि दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले पनि अलरेडी स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको थियो भने अहिले दोस्रो चरणमा फेरि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ र पहिलो चरणमा यस कम्पनीले स्थानीय बासिन्दाहरूको लागि 4,00,000 किता र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ 80,000 किता चाहिँ निष्कासन गरिसकेको थियो भने पहिलो चरणमा रहेको जुन स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयरमा चाहिँ आवेदन नपरेको सेयरसहित प्रति सेयर ₹100 अङ्कित मूल्यमा 8,59,300 किता सेयर सर्वसाधारणका लागि चाहिँ निष्कासन गर्न लागेको र यस कम्पनीको आइपिओमा तपाईँले असोज 26 गतिसम्म चाहिँ आवेदन दिन सकिनेछ भने यस कम्पनीको आइपिओ निष्कासनमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङलाई चाहिँ नियुक्त गरेको छ है साथीहरू। र यसै गरी चाहिँ एउटा कम्पनीले फेरि धितुपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ, नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले 13.5 लाख किता सेयर चाहिँ निष्कासन गर्न चाहिँ अनुमति पाइसकेको छ र यो कस्तो खालको कम्पनी हो तपाईँलाई म जानकारी दिनेछु। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्न धितुपत्र बोर्डबाट अनुमति पाएको छ र यस कम्पनीले सर्वसाधारणका लागि प्रति सेयर ₹100 अङ्कित मूल्यमा चाहिँ 13,65,000 किता साधारण सेयर चाहिँ निष्कासन गर्नका लागि चाहिँ नेपाल धितुपत्र बोर्डबाट 2080 असोज 10 गते चाहिँ स्वीकृति प्राप्त गरिसकेको छ र यस कम्पनीले हालसम्म चाहिँ सुनसरी र पर्सा जिल्लामा 40,000 मेट्रिक टन क्षमताको साइलो सहितको वेयर हाउसिङ निर्माण सम्पन्न गरेर चाहिँ सञ्चालनमा ल्याएको छ भने कपिलवस्तु जिल्लामा 15,000 मेट्रिक टन क्षमताको साइलो जडान भइरहेको छ भने र सो समय चाहिँ पौष महिनासम्ममा चाहिँ सञ्चालनमा ल्याउने भनेको छ र यस कम्पनीको प्रमुख उद्देश्य भनेको चाहिँ खाद्यान्न भण्डारण गृह चाहिँ निर्माण गरेर कृषकहरूले उत्पादन गरेको खाद्यान्नलाई चाहिँ भण्डारण गर्ने सुविधा चाहिँ प्रदान गर्नु रहेको छ साथीहरू। र यस कम्पनीले पहिलो चरणमा सार्वजनिक निष्कासनको चाहिँ 10% सेयर चाहिँ वैदेशिक रोजगारमा रहने हुने नेपालीहरूको लागि चाहिँ छुटाउनेछ र यस कम्पनीको आइपिओ निष्कासनमा चाहिँ हिमालयन क्यापिटललाई नियुक्त गरेको छ र कम्पनीले संरचन गर्न लागेको र निर्माण भइरहेको परियोजनाहरूको लागत चाहिँ अहिले ₹162.75 करोड रहेको छ र त्यसमध्ये चाहिँ 94 करोड चाहिँ ऋणमा र बाँकी रहेको सो पुँजीबाट चाहिँ परिचालन गर्दैछ र यसै कम्पनीको हालको चुक्त पुँजी हेर्ने हो भने चाहिँ 55 करोड रहेको छ र साधारण निष्कासनबाट पनि थप ₹13.75 करोड चाहिँ जुटाउने भनेको छ है साथीहरू। ओके साथीहरू, आजको भिडियो यति नै छ। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पनि तपाईँले सोध्न सक्नुहुन्छ। फेरि नयाँ अपडेटको साथ आउनेछु। हस् त।